सर्वप्रथम त साथी डट कम लाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्। यो पनि हो, यो कति रोपन दाइ? उता चाहिँ कति थियो र? उहाँ चाहिँ कति थियो र? 14 रोपन। यो टनेल चाहिँ आफैले बनाउनु भएको आएर? आएर होइन, टोटल यहाँ सबै सिर्जना आफै हो। कतिवटा टनेल टोटल्ली? अहिले 17 छ। 17 टनेल, एउटा टनेललाई कति लाग्ने रहेछ दाइ? यो त अब ठाउँ अनुसार। यहाँ चाहिँ कति लाग्यो? अब ला मैले भाग गरेको छैन। 5,000 10 15,000 बन्छ? 15,000 15,000 त यो डोरी पनि आउँदैन। यो डोरी तार पनि आउँदैन हो र? एउटा बाँसलाई 240 रुपियाँ पर्छ। लामो रहेछ नि त नि तपाईँको। 113 फिट छ यो। 100 होइन, मैले भन्नु खोजेको चाहिँ लगभग सानो सानो खालको। ए सानो खालको त बनिहाल्छ नि। त्यही त दिसाउने कि एकछिन आइ, अहिले त राम्रो आउँदैन। अब बिहान नभएर अब कुनै छैन, अलिक रोग लागेको छ त यसलाई होइन? यसमा चाहिँ लागेको। ए कति लगानी गर्नुभयो दाइ? लगानी 13 लाख है, आफ्नो श्रम? काउली काउलीको यो कति फलाउनु भएको? बाँझो थियो दाइ यो पहिला? के थियो, धान रोप्थ्यो? यो कुन खोला हो? यो त नागदह। नागदह खोला? नागदह यहाँ मास्तिर चापा गाउँ। ए नागदह चाहिँ यता माथि हो? ए म त ऊ तलतिर भनेको, ऊ त्यो भत्के छ है? रोपनीको कति हो दाइ यहाँको एकदम ऊ भाडा? 5 वर्षसम्मको लागि 20 20। कति वर्षको? 5 वर्षको? 5 वर्षको अग्रिम तिर्ने होला होइन? होइन, त्यो 6-6 महिना। 6-6 महिना अग्रिम चाहिँ अग्रिम नै हो। 6-6 महिनामा? ए भनेपछि जे होस् तपाईँले यहाँ आएर संरचना संरचना बनाएर यहाँ त यहाँ भयो कामसाम सिद्धै पो जानुभयो अरे कति चाँडो। कति यता जाउँ न, मास्तिर जाउँ। जे होस् काँक्रा फलाइसक्नु भयो, काँक्राको टुप्पो काट्नुहुन्छ? काट्नु काट्नुहुन्न? कतिमा बेच्नु भयो त उहाँको? 10 लाख जस्तै भन्नु पनि हुन्छ, नाफै भयो। नाफा त के नाफा, पहिलो पनि लगानी थियो थियो है? यसपालि त थोप्पा सिँचाइदेखि लिएर सबै मै हो त आफैले, पिकनिक सबै मै आफै हो। यो यो पाइप थोप्पा सिँचाइ यो चाहिँ किरा फटङ्ग्राको अँ है, साँच्चै सलाह यहाँ आयो भने त, यस्तोमा आयो भने त यस्तो बाख्रा बाख्राको बोका किन्नुहुन्न? एउटा बोका माथि यत्रो बोयर बोका 50%को दिदी आराम हुनुहुन्छ? यत्रो यहाँ आइसक्नु भएछ? 60,000 अरे 60,000 उखुकै उखुकै बोट भएको छ त। दस रोपनी जग्गामा चाहिँ तपाईँको सिस्टमले यो तरिकाले गर्दाखेरि यो थोपा सिँचाइ सिँचाइ सबै गर्दाखेरि कति लगानी लाग्ने रहेछ हौ? 12 लाग्यो। 10 रोपनीमा आफैले आफ्नै परिश्रम अनि सिँचाइ, यो थोपा सिँचाइको सामान, यो टनेल सनेल सबै गर्दाखेरि 12 लाखमा हुने रहेछ है? जस त्यति 12 लाख भनेको ठिकै हो नि त, 10 रोपनी जग्गामा त्यो सबै कुरो गर्दाखेरि त है? यो थोपा सिँचाइकोमा चाहिँ दाइ यो 10 रोपनीमा थोपा सिँचाइको लागि मात्रै गर्नु पऱ्यो भने कति लाग्ने रहेछ? यो यो जुन यो छ नि यो यिनीहरू पाइपहरू पाइप त यो 19 रुपियाँ मिटर हो। 19 रुपियाँ मिटर यति लाग्छ चाहिँ भन्न सकिँदैन कि एरिया। त्यहाँदेखि तपाईँको 12 लाख रुपियाँ 10 रोपनीले खायो? ओहो,
यसपालि त लकडाउनले गर्दा सबै आफै छ। थोपा सिँचाइको बारेमा बुझाइदिनुहोस् न, बरु जाउँ। कहाँ कहाँ छ ट्याङ्की? ट्याङ्की त माथि छ, ट्याङ्की हेरौँ। अहिले चाहिँ यो थोपा सिँचाइ भनेको चाहिँ एकदमै महत्त्वपूर्ण भएको छ कि है दाइ? अहिले त यो थोपा सिँचाइ नभए त यति गर्नै सकिँदैन। यो थोपा सिँचाइमा जियोस् लगानी हुन्छ, तर परिश्रम त्यति धेरै भएन। एकपटक गरिसकेपछि, एकपटक सेट गरेपछि कति वर्ष पुग्छ दाइ? पन्ध्र वर्षको, पन्ध्र वर्ष है? तर बिच बिचमा अब कोरालो हेर्नु पर्यो। ओहो हो, बाँझो जमिनमा यस्तो बनाउनु भयो। काँक्रो हुँदैछ अहिले चाहिँ तपाईँहरू दुईजना मात्रै यहाँ? हाम्रो बस्ने त यता हो, त्यो मेरो स्टोर स्टोर जस्तै हो। ए बहिनीले पानी भने पानी त्यहाँ छैन, यता मात्र यता बस्नुहुन्छ। लकडाउनले कस्तो गर्यो दाइ? लकडाउनले त गर्यो, असर गर्यो। लकडाउनले गर्दाखेरि सबै आफै गधा जस्तो बोक्नु पऱ्यो। पाइप सित पाइलादेखि ल्याएँ, चार कोइल बोकेर साइकलमा। ए बिहान बिहान सबै कुद्यो, पाइपहरू सबै उ गर्यो। कति कति मिटरमा त यो पाइपको पाल हुन्छ? यो त 40 सेन्टी, आफ्नै इच्छाले राख्ने, 40 देखि अब 30 पनि हुन्छ होइन। पाँच पाँच पाल्नु पाल पाल्नु मेरो चाहिँ 40को। यो कति दिनको भयो त यो टमाटर? यो लगभग रोपेको त एक महिना भयो, भयो एक महिना त भयो, धेरै भइसक्यो होला, धेरै भइसक्यो। बिरुवा आफ्नै हो तपाईँको? सबै म आफै राख्ने। कुन जातको बिरुवा? सिर्जना। सिर्जना केदारबाट थुकेको होइन, गोर्खा सिट हो यो। यसपालि मैले नयाँ सिस्टम हालेँ, यो चाहिँ बन्द गर्ने खोल्ने, चाहियो राख्ने चाहिएन। ए पहिला चाहिँ होलको थियो होइन, त्यो त अब सबैको त्यतिकै पानी खेर गयो नि। ए भनेपछि अहिले चाहियो यिनीहरूलाई, चाहियो यहाँ पारिदिने खोल्ने, यिनीहरूलाई चाहियो बन्द गर्ने होइन। यो चाहिँ यो सजिलो सजिलो, पहिला त्यतिकै पानी खेर जान्छ। करेला फल्नु आँट्यो अब लगभग, काँक्रा पनि पुरै, यहाँ त गहिरो बनाउनु पर्ने रहेछ। कस्तो रहर लाग्दो के बोट भनेपछि त एउटा कुरा, नयाँ कुरा पो थाहा पाएँ दादा, यो त एकपटक फलेपछि मात्रै जरा यो पात काट्नु पर्ने हो? होइन, अरूले चाहिँ यतिखेर काट्नु थालिसकेको छ त, तर खासमा चाहिँ म चाहिँ काट्दिनँ। तपाईँको चाहिँ आफ्नै सिस्टम? आफ्नै म प्रायः सबै आफ्नै सिस्टम, यहाँ प्राविधिक आयो भने मलाई गाली गर्छ, किनभने त्यो त्यो भ्यान त नलाउनु भन्छ त्यहाँ, त्यही त है। यो यो काँक्रो यहाँ नलाउनु भन्छ प्राविधिकले, के को फोहोर होइन यो फलेको, कत्रो फाल्नु ए आ एक केजीको, आधा केजीको काँक्रा अब यहाँ फल्नु थाल्यो। ए अब यो चाहिँ जग्गा खाली भयो नि त, हजुर, यसको भाडा यहाँबाट उठाउने, नभए त यो त खाली हो, कहाँबाट उठाउने? त्यही त, अब त्यहाँ उता चाहिँ फर्सीले उठाउने, उता फर्सीले उठाउने। 10 रुपियाँ जग्गा कहीँ खाली छैन भाइ, प्राइस चाहिँ जारी छ, हेरौँ। यसरी गऱ्यो भने त अब पहिला पहिलाको भिडियोमा पनि वाइ याद भन्ने भन्छन्, अब यसपालि बेच्यो भने चाहिँ बिटो बिटै देखाउँ, पैसा देखाउनुपर्छ यसपालि चाहिँ हो क्या साँच्चै है पोहोर मिले। तपाईँको धेरै मान्छेहरू राम्रो पनि, धेरै मान्छेहरू आए पनि आए है सिकाए, पोहोर चाहिँ के भन्यो भने त्यो त नहुने कुरा होला हौ, त्यत्रो एक एकपटकमा त्यत्रो 1500-1600 रुपियाँ कहाँ कमाउँछ होला र भन्छ होइन। गरेपछि यसरी गरेपछि त अनि के नकमाइने त होइन, कम्तमा 5 केजी मात्रै फलोस् भाइ, खै 16 दुना 32 32 दुना 64 6400 रुपियाँ छ, 6400 बोट रोप्नु भएको छ भनेपछि 5 किलोको दरले 30 हिसाब गर्दा पनि 25 लाख पुग्छ क्या। अनि त अनि यताउताको अनि यो काँक्राको कहाँ पुग्यो भयो होइन होइन, अहिले भन्यो भने त उतै होइन, होइन हुन्छ त होइन त फलेपछि देखाउनु, तपाईँको मेहनतले नै भन्छ नि त तपाईँको मेहनत कति छ भन्ने कुरा। पुरा खाले खुट्टा खुट्टा दुख्दैन अनि त अनि होइन, यसरी खाली खुट्टा चाहिँ काँडा साँडा पस्यो भने टेन्सन हुन्छ भन्ने कुरा हो फेरि, त्यो चाहिँ हो। तर आफ्नो यहाँ के छ भन्ने सब थाहा हुन्छ, त्यो चाहिँ हो, कहाँ के छ है काँडा कुडी तारहरू खाल्नु। अब उदाहरणको लागि हेरौँ न,
यहाँ यो कसको यो चाहिँ यो जग्गा धनीको हो यो खाली यो यो कतिको खल्छ होला यहाँ धेरै पारे 5000 को फल्ला हैन पाँच छ हजारको फल्ला उदाहरणको लागि अब यहाँनिर पुरै यो मेहनत हो यहाँ यसलाई भनिन्छ मेहनत अब त्यहाँ पनि बन्दै हो त्यहाँ पनि बन्दै हो त्यहाँ पनि खिच्नु न उता पनि छ ल पाइप कहाँ छ तपाईँको ए उहाँ ट्याङ्की उहाँ त्यहाँ जानुपर्छ यो ट्याङ्की सर हालेर यसमा चाहिँ तिनवटा हाल तिन तिनवटा पाइप हाल्नु भएको यहाँ चाहिँ तिनवटा कि दुईवटा पाइप हाल्ने हो तिनवटा हालेको छेउ बालीको लागि एउटा दुईवटा टमाटरको लागि यो किसानहरूले चाहिँ गर्दाखेरि सिँचाइ थोपा सिँचाइ नै गर्नुपर्ने है दाइ एकदम सिँचाइले चाहिँ यो भनेको आधुनिक पारा पनि भयो आधुनिक पनि भयो यसले चाहिँ यसले हालेको भन्दा धेरै खोकुलो त्यही त समय पनि सदुपयोग भयो तपाईँले दोस्रो पनि जग्गा कतिजनाले गर्नुहुँदैछ काम रेगुलर गर्दाखेरि दसमा पुरो छैन नि ऊ दुई रो पनि त्यहाँ भैँसी पाल्न ए आठ रो पनि भन्नु ल अनि बनायो बस्ने बनायो भने सात रो पनि छ लगभग त्यति नै होला तर अब नाप्न सकिँदैन सकिँदैन सात रोपनीमा छ है तपाईँको सात रोपनीमा चाहिँ कतिजना खट्नु भएको छ मजाले मजाले त केही हो दुईजना खटेको हो यसपालि लकडाउनले गर्दा अहिले बच्चाहरू पनि छन् बच्चाहरू पनि छन् जे होस् दुईजनाले सकिन्छ पात काट्ने पाटी गर्ने यो कति दिनको भयो दाइ यो लगभग 40 दिन जति भइसक्यो यसको चाहिँ ऊ आउँदैन है क्या पुरै फर्किसक्यो हो र अहिले कलिलो छ यो ए यो 3 महिना भएपछि काट्ने हुन्छ कस्तो दामी यो पनि बन्दै हो नि होइन र उताको पनि बन्दै हो त्यही त हेर्नु त यो ठ्याक्कै एउटा उसमा यो भन्दा 50 बोट छ 50 बोट 20 रुपियाँ किलो मात्र हिसाब गऱ्यो भने पनि यो 50 बोट 50 बोट छ अहिले यो सानो टनेलमा चाहिँ मेरो सानो टनेल होइन एउटा टमाटरको बोटमा 10 केजी फल्छ भन्छ नि फल्न त फल्न त खै हेरौँ मैले फल्न चाहिँ फलाएकै हो पहिला त ट्याङ्कीमा जाउँ न यसपालि चाहिँ पोहोर त फल्यो है त तपाईँको पोहोर पनि फल्यो 10 केजी फल्यो म छेड्छ छ रहने म यो थोपा सिँचाइको लागि तिन हजार लिटरको ट्याङ्की कति दिनमा भर्नुहुन्छ त यो कति दिनमा भर्नुहुन्छ पानी भर्ने त होइन यो त 40-45 मिनटमा भर्छ यो कहाँदेखि ल्याउने खोलादेखि ए खोलादेखि पानी ल्याउने यसको पाइप यो चाहिँ खोलाबाट ल्याउने यो पाइप चाहिँ खोलाबाट पानी लिएको छ भरिन्छ यहाँ अनि त्यसपछि त्यहाँ उसो दिएर हान्नुपर्छ त्यो ड्रममा केही गर्नु परेन होइन यो 3000 एकपटक यो सात रोपनी र पुग्छ ए ए भनेको एकैचोटि 3000 लिटरले कतिवटा कति चाहिँ पुग्ने रहेछ एकपटकलाई हप्तामा कतिपटक पानी लाउने हप्तामा दुईपटक भनेपछि त्यो पनि हेरेर अब बर्सात भयो भने त पानी लाउनु परेन तर पनि यो माथिबाट पानी नझरे भए त बर्ख सुक्खै हुन्छ होला नि होइन यो चाहिँ फिल्टर फिल्टर पनि चाहिन्छ उता पल टालिन्छ भनेर सफा गर्नु पर्यो त्यही त नि यो अर्को लट यसरी तपाईँले उतापट्टि भन्दै किनेको छ नि त उसले पनि अलिअलि हाल्दैछ त्यो के सोलुखुम्बुको त्यो किनेर त्यो म भटेको भएको पारिपट्टि के यो चाहिँ कस्तो यो चाहिँ यसलाई यो खेतीलाई चाहिँ भनिन्छ के भन्ने यसलाई आधुनिक होइन यो चाहिँ निर्वाहमुखी खेती यो खेतीलाई भनिन्छ निर्वाहमुखी खेती हेर्नु यहाँ केही छैन टमाटर फलेको यसलाई भनिन्छ व्यावसायिक खेती
थोपा सीसाई भनेको यो हो। यसरी हालिन्छ पाइप, अनि यो पाइपबाट पानी जान्छ सरेर बोट बोटमा पाल पारेर राखिन्छ, अनि त्यहाँबाट तप तप चुहुँदै जान्छ। यसरी हो हुने बेला चिरो पात लाग्यो। यो चाहिँ सानो सानो छैन त, यो त हात्ती काने यार सानो सानो छैन त। यो फलेपछि गर्नुपर्छ त एटर यार। तपाईँको मेहनतलाई चाहिँ मान्यो दाइ। यो तपाईँको यो चाहिँ पहिलाको यहाँ चाहिँ बोटै पछि हो पाल बोटै पछि हो टक टक एउटा यस्तो यस्तो। यो कुन महिना हाल्नुपर्छ त यो मेन चाहिँ यो टमाटरको लागि मेन भनेको चैत त्यो सिजन भयो तर सुँगुरलाई यदि काटेर दिँदा हुँदैन यो मुनिको पात चाहिँ तर यसले काटिदिनु हुँदैन नि घाइते भइहाल्छ हो र म त राशक्ति व्यस्तै हो। यो चाहिँ गेटबाट पानी खोल्ने तल गइरहेछ, यहाँ बन्द गरेपछि यता लाग्छ यो काँक्रा हो। राम्रै छ होइन भिडियो त राम्रै आउँछ दाइ। जे होस् यो यो पटक कति कमाउने आश गर्नुभएको छ हौ दाइ? बाह्र लाख त आउँछ है। कतिवटा कस्तो दाना हुन्छ? बेसी हुन्छ यो, अब यो सानो पनि फुटिरहेछ। आधी केजी आधी केजी त होइन, डेढ केजी हुन्छ यसमा। डेढ केजी है, एक दुई तिन चार पाँच छ सातवटा आठवटा नौवटा दसवटा एघार बाह्र बाह्र पाँच। आनन्द लाग्छ होला है त यस्तो हेर्दाखेरि। आनन्द त हात देखाउनु, हात परिश्रमको हात यस्तो हुन्छ नि, परिश्रमी मान्छेको हात हेर्नु होला हजुरहरू, हाम्रो दाइको हात। जोस् अब यतै भयो त यतै। यहाँ चाहिँ काट्नु भएको त अलिअलि छैन, अलि तलको रोगहरू काट्नु पर्छ। यो चाहिँ के भएको त अलि रोग लागेको यो? यसलाई चाहिँ के भाइरस भन्छ? मोजाइक भाइरस लागेको हो, तर यो औषधि गर्दाखेरि निको हुन्छ, निको भएको यो है। अब त यस्तोले त सखा पार्छ नि भाइ, छिटो चाल पाएन भने त यो त कोरोना जस्तै हो सब हो है। ऊ हेर्नु त ऊ त्यो ए त्यो भएको त्यो बाख्रा कान भइजाने रहेछ त्यो त्यो। अब त्यो उपाय त्यो च्यान बनाइदिनु पर्छ अनि घाट्ने त्यसलाई उखेल्ने, उखेलेर फालिदिने फालिदिने त्यसको फल पनि राम्रो हुँदैन, केही पनि हुँदैन। यो चाहिँ के भात्नु भयो दाइ? यो त दुईवटा राख्नको लागि, यो अब यस्तो घाँचिहाल्ने यो एउटै मात्र राख्नको लागि। ए अब निकाल्ने यसको यो छ नि, यो एउटा मात्रै राख्ने, जुन पट्टि फुल छ त्यो यो निकालिदिने यस्तै कारण। यसलाई भन्छ थ्री जी कटिङ कि टु जी खै के के हो इङ्ग्लिसमा त, हामी चाहिँ मुना कटिङ भन्छ होइन। ए यो काट्नु पऱ्यो, काट्नु यो काटेर मात्रै अनि एक बोटको दुईवटा ल्याएको, नभए त यहाँ त जङ्गल भएर। यो काट्यो यो पलायो पनि काट्नु पऱ्यो, यो पनि लाग्नु पऱ्यो त्यसको। यो यो अब यहाँबाट फुल्छ होइन, यो जान्छ फल, यो एक स्टेप बाई एक फल भनेको मतलब यहाँदेखिको हामीले यो फेददेखिको माथिसम्म लाँदाखेरि कतिवटा हाँगा लानु पऱ्यो? दुईवटा हाँगा, दुईवटा हाँगा एक बोटमा। ए बोटको दुईवटा हाँगा, अब यता पनि फल्छ यता पनि फल्छ, यो फलेको बेला पो अनि अङ्गुर जस्तै थिए। अनि त्यसपछि कृषिमा लागेर दाइलाई जे होस् त्यस्तो के भन्छ नराम्रो त भएको छैन, लागेको छु ठिक गरेछ जस्तो लागिरहन्छ। ठिकै हो,
खाना आफ्नै खाइहाल्छ म त्यही हो यसो चाहिँ यसो चाहिँ गरिदिनु दाइ के भनेपछि मान्छेले कि ब्याङ्कको बारेमा धेरै बुझ्छ नि त मान्छेले ब्याङ्कबाट कसरी लोन निकाल्ने कसरी के भन्ने कुरा क्या तपाईँले त अलिकति लोन पनि निकालिसक्नु भएको छ होइन त्यो बारेमा चाहिँ के चाहिन्छ र तपाईँले कागजपत्र के तयार पार्नुभयो ब्याङ्कको लोन निकाल्दा त्यो चाहिँ भनिदिनुहोस् न भयो लोन भनेको चाहिँ ऊ पहिला फर्म दर्ता गर्ने वडामा गएर कुन जिल्लाको कुन वडामा गरिएको छ कुन एरियामा होइन अनि त्यो दर्ता गर्ने वडाबाट ऊ लगेपछि प्यान नम्बर लिने अनि प्यान नम्बर लिएपछि अनि ऊ गरेपछि अनि उसमा कुन ब्याङ्कबाट निकाल्ने कुरा गर्ने ब्याङ्कहरू पनि आफ्नो आफ्नो पर्सेन्टेज हुन्छ होइन कसैले 12 कसैले 10 कसैको 9 कसैको 5 त्यस्तो हुन्छ अनि यो फर्म दर्ता गर्नुलाई त अनि चारतिरको किल्लाको के माग्छ भन्छ तपाईँसँग मागेन यो कागजहरू चाहिँ माग्छ किल्ला चाहिँ होइन ऊ चाहिँ पुर्जाको फोटोकपीहरू अरिजिनल होइन त्यो नागरिकता जग्गाधनीको त्यस्तो चाहिँ चाहिन्छ ए त्यो चाहियो है जग्गाधनीले दिनु पऱ्यो गरिदिनु धनीले दिनु पऱ्यो त्यति गरिदिइसकेपछि यो जुन तपाईँको दर्ता चाहिँ हुनै पऱ्यो दर्ता बिना चाहिँ त्यो दिँदैन दर्ता अनि बास आफूसँग ढिटो हुनु पऱ्यो काठमाडौँभित्रको ढिटो भएन भने पाइएन पाइएन त्यो पनि पाउन त पाउँछ तर आफ्नो ऊहरू देखाएर फेरि प्रोपर्टी संरचनाहरू प्रोपर्टीहरू सम्पत्ति देखाउनु पऱ्यो कम्पनी देखाउनु पऱ्यो आफ्नो कति कति निकाल्नु भयो अरे दाइ तपाईँले मैले त त्यही 10 लाख जति हो कति पर्सेन्ट 4% हुनु है होइन त्यो 5% त पुग्यो होला सेवा शुल्क गरेर खास हिसाब भनेको चाहिँ 4 कति वर्षमा तिर्नुपर्ने त्यो भनेको आफूले जति सक्यो होइन वर्षमा रेनु गर्नुपर्छ वर्ष वर्षमा महिना महिनामा तिर्दै जाने वर्ष वर्षमा तिर्दै जाने कि छ त महिना तिन महिना सक्यो भने तिरिहाल्ने होइन हजुर सकेन भने ब्याजहरू तिर्दै जाने ए सहुलियत त सहुलियत हो नि त्यो त होइन गर्दै गएपछि सरकारले गर्ने रहेछ नि त तर मेन त धितो चाहियो फेरि है धितो चाहियो धितो चाहिँ धितो बिना चाहिँ अनि फेरि ऊ देखाउनै पऱ्यो फेरि ल ठिक छ दाइ यसरी नै अब म अर्को पटक आउँछु यो पुरा फलेको बेलामा होइन तपाईँ हामी यो त यसो अनौपचारिकमा कफ मात्रै भयो अब यही पाराले हो भने लकडाउनले खासै असर गरेन तपाईँलाई अहिले उत्पादन त्यति भएको छैन होइन छैन अहिलेसम्म चाहिँ आफ्नो बारीमा काम गऱ्यो यस्तै हो मेहनत गऱ्यो होइन बोडी फल्दैछ है फल्नु त एक जाँदैछ मकै हाल्नु भएको छ बन्दा बोडी टमाटर बन्दा बोडी बोडी टमाटर 3 स्टेप अनि बन्दा बोडी टमाटर 3 स्टेप काँक्रा 4 स्टेप ए धेर छ नि उयो त मकै छ हिसाब किताब त धेरै छ उतानेर बस्दैन एउटा फोटो खिचिदिनु पऱ्यो तपाईँको